हामी आफ्नै हाम्रो जीवनको आधारमा छ। सो नाटक अवधिभर हल्ला नगरिदिनु होला होइन, अलिक डिस्टर्ब हुन्छ क्या। सो हाँस्नु मन लाग्यो भने हाँस्नुहोस्, मजाले हाँस्नुहोस् होइन, अल्छी लाग्नु सुत्दिनुहोस्, त्यो हल्ला नगरिदिनुहोस्। सो नाटक हुड्किलो 1 अध्याय सुरु। God. Hello. Oh, hi. By the way, म चाहिँ सङ्कल्प हो। ए म चाहिँ काजल। नाइस नेम। राम्रो लाग्यो। के राम्रो लाग्यो? तिम्रो नाम? ए थ्याङ्क यू। सुन न, तिमी कुन फ्याकल्टीबाट हो? म एजुकेसन। एजुकेसन? ल मेरो पनि एजुकेसन हो। ल सँगै बस्नुपर्छ है त। ए हुन्छ। सुन न, तिम्रो नम्बर दिनु। म मोबाइल चलाउँदिन। ल मोबाइलै चलाउँदैन, झुट बोल्यो होला। होइन, किन झुटो बोल्नु तिमीलाई? एक्सक्युज मी दाइ, तपाईँलाई एजुकेसन डिपार्टमेन्ट म सुनाकोटी। एक्सक्युज मी दाइ, तपाईँलाई एजुकेसन डिपार्टमेन्ट छ? ल मलाई दाइ भने, मलाई दाइ जस्तो देखिन्छ। कस्तो मान्छे यार। सरी भाइ, एजुकेसन डिपार्टमेन्ट देखेका छौ? अरे मैं यार भाइ भने मलाई भाइ के हो? दाइहरूलाई हल्का रेस्पेक्ट भन्ने चिज हुन्न? के हो के? कस्तो पागे मान्छे भेट्छ यार बिहानमा। थाहा छैन जाऊ त। पहिलो दिन यार कलेज ह्याङ भयो, बल्ल मिल्दै थियो। त्यति ह्याङ भयो नि यार। हाय, कहाँबाट आएको तिमी? ए मर्निङ सर। गुड मर्निङ सर। एक्सक्युज मी सर, भाइ तपाईँ Okay, first of all, welcome to you all, Department of English. Thank you, sir. Today, we will discuss about, we will know what is syllabus and
प्रान्समा तपाईँको रिटर्न इक्जाम हुन्छ तपाईँहरूले इक्जाम लेख्नुपर्छ र 40 मार्क्स चाहिँ तपाईँहरूको दैनिकी क्रियाकलाप असाइनमेन्ट 40 मार्क्स मेरो हातमा छ प्रेजेन्टेसन र क्लासरुम पर्फर्मेन्सको आधारमा पोइन्ट दिने हो हाम्रो डिपार्टमेन्ट ओरिजिनल टेक्स्ट बुकहरू पाइँदैन अथवा सबै कार्ड हुन्छ आफैले पढ्ने लेभल भनेको रिसर्च लेभल आफैले पढ्ने आफैले खोज्ने हो के गरे सर तपाईँले नि भन्नुभएको होइन भर्खर रिसर्च गर्नुपर्छ भनेर के भनेको सर अन्त नि ध्यान दिएर सुन यो लेभल भनेको रिसर्च लेभल आफैले ओके र अर्को कुरा यो शिक्षाको महासागरमा जसले डुल्की मार्न सक्छ र सजिलै तर्न सक्छ त्यसले आफ्नो भविष्य सुनिश्चित गर्छ र जो डुल्की मारेर यही गाडिन्छ त्यसको लागि यही गाडिन्छ त्यही गएर आजको दिनदेखि पढ्न सुरु गर्ने खोज्न सुरु गर्ने ओके र अर्को कुरा लाइब्रेरीमा अथवा स्टेसनरीमा सिलेबस होला त्यहाँ गएर हेर्ने पढ्ने बाँकी अर्को क्लासमा सबै समयमा आउँछ ठिक छ ओके सर पियुको पढाइ दैवले जाने पहिला पहिला बाघको पालामा पुरै हल्ला मात्रै कोच्याङ कोच्याङ हुन्छ पढ चाहिँ केही हुनु भन्थ्यो अहिले पनि अवस्था त त्यस्तै रहेछ जे हो भने कलेजमा दामी रोमाञ्च गरिन्छ होइन बालमद्दपहरू भन्ने चिजमा ए दाइ कस्तो मान्छे यार तपाईँ त अरे के हो भाइ तपाईँले टिपाट देख्नु भारै छ देखेको छु त देखाइदिनु भएन किन देखाउने मुला अनि त्यहाँ अघि केटीको अगाडि दाइ भन्यो त मुला यहाँ चोड्नु होइन हुन्छ यो लेभलमा आएर चोड्नु होइन हुन्छ कलेज भनेको हाम्रै हो क्या भाइ राज गर्नुपर्छ बुवा ढोकरे ठिकै छ बुवा बुवा आजदेखि मेरो पढाइ सुरु भयो नि सदरमुकामको क्याम्पस भन्दा त कति ठुलो ठुलो यहाँको क्याम्पस कस्तो रहेछ त क्याम्पस ए
कुरा गर्नुहुन्छ हाम्रो गाउँ हो जत्रो अनि मान्छे पनि थरीका भेट्दै बुवा आज त दाइलाई दाइ भन्नु पनि नहुने भाइलाई भाइ भन्नु पनि नहुने म त चखा मनै परे बुवा सर पनि त्यस्तै अनि बुवा अनि अब यहाँ आएर पढिसकेपछि त किन जागिर नपाइएला र अब गाउँमा मास्टर डिग्री गरेको पनि त्यही ओमकार सर मात्र त हुने अनि बाबु तैँले कहाँ बस्छु भनिस् ठाकुरको छोरा अनुकुमा बसेको छु भाइले अनुपेकोमा बस्छस् मिल्यो भने होस्टेल बस्छु नत्र कोठा बस्नु पर्ला त्यति राम्रो छ अरे राम्रोसँग पढ्नु बाबु राम्रोसँग बस्नु बुवा अहिले राखेँ त ल मम्मीलाई र बहिनीलाई पनि मानवको पढाइ सुरु भयो अरे भनिदिनु होला ए ल हुन्छ ल ल राम्रोसँग पढ्नु है त बुवा राखेँ फेरि कल गर्छु हुन्छ त्यसले पढ्न थालेछ अनि हिजो कहाँ आएको भन न शनिबार कहाँ शनिबार अनि शनिबार किन गरेको पशुपतिको माथि डाँडा कमेन्ट पनि गर ल बाबाजीहरूसँग पुरै पो भन्दै बस्दै गरेर होइन महाराजको तुई भइसकेछ भने हेर्न टाउको हानेर हेर्नु अब चाहिँ हान्नु बाँदरको ल्याक हानेन तँलाई बाँदर चाहिँ होइन है बाँदर नै हुन्छ पुरै वरिपरि आइरहेको थियो क्या दुई चारजना त दाइलाई पनि आँखा लगाउँदै थियो बाँदर गिरे तैँले त्यस्तै त होलिस ढिलो त आउँछ नि उतातिर सिरो उता छ है नोट्सहरू बनाएको ब्रो तिमी उता बस्नु ल दामी छ क्या ब्रो दामी रमाइलो छ क्या लौ बसिरहेको मान्छेलाई किन उठाएको छिच्चो म कहाँ बस्ने त नि कस्तो कुरो गर्छ तिमी मर्निङ सर गुड सर पाँच सर मास्टरको उसमा हाल्नु कोर्टमा यार माइक पढाउने मान्छे त उता गएर पढाउँदा हुन्छ नि त अर्गान सर छ नि Organs of speech is sound production. It is very important. It is very big important. No, biggest important. It is organs of speech. It is the very biggest role of production. Okay? Listen to me. This much for today. त्यही भएर सबैजना शनिबार हो है म पनि भ्याउँदिनँ सर मेरो त दुध पोखरी नुहाउन जाने योजना थियो मेरो भने सर मेरो त भोलि साथीको दिदीको बिहे छ बिहेमा जाने छ बिहेमा जान आएको कि पढ्न आएको सर बल्ल बल्ल परेको थियो अनि तेरो के छ नि मेरो ड्युटी भनेको कोर्स भ्याउने हो मैले जसरी नै शनिबार एकजना भयो नि कोर्स भ्याउँछु मैले कोर्स सर तयारी हुँदैछ नि पछि भेटेस् नि मलाई
कि आफै गर न तिम्रो एसाइनमेन्ट कसले गर्छ त्यही हो इक्जाम आउनु लाग्छ तयारी गर है बुढी लो के हो गे उसको बुढीको फोन आउँदा चाहिँ ए बुढी कहीँ नभएको आफ्नै छोराछोरीलाई ल्याएर पढाउँछ नि मलाई म त यत्रो नै आउँदैन तिमीहरू आयो म त आउँदैन है त आउँछस् के गर्छ आफूलाई त न पास हुने कि खुसी न फेल हुने का गम लगता के तम एग्जाम देते रहेंगे हम तिमी चाहिँ के गर्छौ भोलि म त आउँदिनँ किन यहाँ आएपछि 67 कोर्स सक्ने मात्र त हो नि घरमै बसेर पढ्छु मेरो दिन पनि त बाँकी छैन नि मेरो पनि भोलि साथीको दिदीको बिहामा जानु छ झन् मैले त ब्युटी पार्लर पनि भनिसकेँ कपाल कर्ली गर्न आउँछु भनेर लेङ्गा पनि रेडी भइसक्यो बुढो म त आउँदिनँ कस्तो लास्ट मिनटमा के उसको हेर न बुढीको फोन आउँदा चाहिँ बुढी लाइट सिकाउनु यस्तोले समात्छ अनि कस्तो छ तयारी राम्रै छ यहाँ सुन तिम्रो लागि तिमीसँग बसिया छ नि त्यही हो सर कोही सनम ल्याएर लाग्यो भने मलाई सोध नयाँ नयाँ हिँड्ने होइन आफ्नो लेख्ने हो क्या सर यो क्वेसन त पढाएकै छैन त नि 3 नम्बर पनि पढाएको छैन सर पढाइ भएको दिन को भाड्न जाने मैले पढाएको छैन कुरो बोल्यो आफूले सर टोइलेट जाने बेला भएको छैन 10 मिनट बाँकी छ कुरो खोल्यो सर पानी ल्याइदिनु न प्लिज पानी कलेजमा चाहिँ नाइ कलेजमा हो त्यो नाटक गर्नु अब एकछिनपछि
सबै जाने फ्यामिलीले भन्नु चिया खान जाउँ न ल अङ्कल 2 कप चिया म हट लेमन ल हट लेमन अँ र सेतो कस्तो कुरा छ मेरो चाहिँ कस्तो भयो एक्जामै शनि रातभरि पढ्छु भनेको त मोबाइल चलाउँदा चलाउँदै फेरि तिम्रो चाहिँ कस्तो भयो ठिकै भयो सबै क्वेसन एटेम्प गरेँ यति अब केस गरिरहेको छु यति अब तिम्रो त आइहाल्छ नि तिमी त प्रिन्सिपल हेरी हेर न के भन्छ तिम्रो क्वेसन डिस्कस गरौँ न फर्स्टको अब्जेक्टिभ कुन टिक लगाएर तिमीले मैले फर्स्टको अब्जेक्टिभमा नि सिटी क्लास हो ए आन्सर हो त अब दुईकोमा मैले नि बिटी क्लास हो ए आन्सर अब्जेक्टिभ छ त अझ क्लासले काम 7 को टी हो भनिदेऊ न प्लिज 7 को टी नै हो अरे यसको पनि ए हो भनिदेऊ न प्लिज यसको ए हो भनिदेऊ न प्लिज प्लिज 7 को ए नै हो सुन्छु होइन मैले यिनीहरू त मेरो मिल्छ यिनीहरू त मैले पढेर आएको थिएँ साँच्ची भोलिको इक्जाम हो ठिक छ लिटरेचर झन् त लिटरेचर त केही आउँदैन मलाई क्लासमा सरले पढाएको पनि केही बुझेको थिएन त्यो बुढो हामी ग्रुप स्टडी गरौँ न सेन्ट्रल लाइब्रेरी आउनु न त सेन्ट्रल लाइब्रेरी भनेको होइन कि ग्रुप स्टडी भनेको केडी भर दिया कहिले नसुध्रिने भयो मान्छे त इक्जाममा नि केटी हेरेर बसेको कस्तो गरी शिक्षा अब्जेक्टिभ त होइन पुरै टोटल मिलाइदियो सब्जेक्टिभ चाहिँ सबै चिरबाट हाल्दै थियो क्या लास्टको क्वेसन गरेर फुटोले काफी दुधिर आउने अनि इक्जाममा केटी हेरेर बसेपछि के चुतिन्छ त तिम्रो पेपर नचुतिए कसले केटी हेरेको छ क्या दामी केटीले पो दामी लेखिरहेको थियो भने त नदेखेको मैले मुखमा चिरिराखेको मुखमा खाएको कटक्कै अनि तेरो कस्तो आयो प्रिन्सिपल प्रिन्सिपलको त राम्रो भइहाल्छ नि प्रिन्सिपलको त 80 अब पाउँछ भनेको है उसको त थेसिस नसकिँदा सकिँदै उसले त जब पाउँछ होला मेरो जस्तो सुकै भए पनि तिमीलाई चाहिँ के को मतलब तिम्रो मतलब नभए कसको मतलब हुन्छ त मलाई कस्तो गरिस् तैँले कस्तो गर्नु नि क्वेसन त सब बिर्सिएको थियो तर के गर्ने आन्सर आएन बरु तिमीहरूले कस्तो गर्यो हो अनि 2वटा चिया थपिदिनु फेरि आन्सर कस्तो आएर फेरि भन्दा त भयो एकचोटि आन्सर त आइहालेन नि मलाई ल जुन भोलिको इक्जामको लागि चाहिँ राम्रै पढेर आऊ ल सबैजना तिमी पनि पढेर आऊ भोलि है बाई बाई
बुवा ढोकरे ल बाबु के माने भएस बाबु के छ के गर्दैछस् ठिकै छ बुवा परीक्षा चलिरहेको छ त्यसैको तयारी गरिरहेको छु ल ठिक छ अब त तेरो पढाइ पनि सकिन थाल्यो अब जागिर सागिर पनि खोज्नु पर्यो कान्छ यसरी हुँदैन अब असारे खेतीको बेला छ अब घर बन्द आउनु पर्यो जाडो बिदामा होला बुवा है उसमा नत्र त भ्याइदिनु होला। असारे खेतीको बेला छ आउनु पर्यो नि अनि यसको फुपूले तँलाई राम्रो एउटा केटीको कुरा गरेको छ बिहेको लागि अनि हेर्दा केटी असाध्यै राम्रो छ सहकारीमा काम गर्छ के भन्छस् तैँले आमालाई तिमी त आमासँग कुरा गर्नु कस्तो मान्छे होला अब गफ गर्दैछु आमा देऊ भन्नु राम्ररी सम्झाएस् नि फेरि छोरा आमा के गर्नु लाग्छौ भर्खर लामाबाट मकै काटेर आइन् छोरा त के गर्दैछस् परीक्षा चलिरहेको छ आमा त्यसैको तयारी गरिरहेको छु अहिले। सुन त हजुर दाल सक्यो होला है त्यहाँ बद्री आउँदैछ अरे पठाइदिउँला घिउ पनि साह्रै मन पराउँछस् के रे घिउ पनि बढाइदिउँला है छोरा हुन्छ त्यो अनि सुन त त्यो खानामा त तैँले कति पनि चिन्ता नकारेस् है बढाइको चिन्ताले दुब्ला होलास् के रे यही त कस्तो थिइस् आमा अहिले राख्छु ल ल ल छोरा तयारी गर्नु छ ल पहिला राम्ररी राम्रोसँग पढ्न भन्नु ल ल तँ पनि राम्ररी पढ आफूलाई ख्याल गर ल हुन्छ आमा राखेँ ल छोरा प्रिन्सिपल त्यो ग्राउन्ड चाहिँ यत्रो होइन अनि हाम्रो प्रिन्सिपल चाहिँ यत्रो क्या खोज्दा खोज्दा झन्डै आफै हराइरह भने के गरेर क्या जमिन भनिरहेको जाउँ न हिँड बाहिर रमाइलो गर्नु परेन ल तँलाई थाहा छैन आज त्यो ग्राउन्डमा बवाल क्रिकेटको फाइनल गेम छ क्या भाइ जाउँ न सबजना गइसक्यो आफूलाई यहाँ असाइनमेन्ट गर्नु छ यार तँलाई मैले त्यसै प्रिन्सिपल नाम राखेको छ होइन क्या जतिहरू नि पढाएको छ होइन कति पढ्यो क्या मैले नपढ्दा भइरहेको छ त होइन जाउँ न है जमिन आज सबजना गएको छ क्या दामी रमाइलो हालेर आउनुपर्छ जमिन जानु र जाउँ न के भाउ खोजिरहेको प्रिन्सिपल जमिन अब तँ नै जाम भन्छस् भने त जाम भने जाम त नि गर 2-4 गरेर आँखा जुदाएर आउँदैन अरे सबजना गयो हामी मात्र बाँकी हो क्या छिटो जाउँ अनि सुन त तँसँग टिकट छ त तैसँग हिँडेपछि टिकटको के चिन्ता गरेर ढुक्क आउन सुन त हामीसँग टियुको छाप त छ नि होइन विद्यार्थी हो दाजुभाइको हातमा ड्याङ ड्याङ हान्ने लामा छिर्दियो भने के पाल हो त के रहेछ यो टिचर वान्टेड ओ प्रिन्सिपल त अब प्रिन्सिपल चाहिँ के टिचर वान्टेड नपढ्ने फेर भाइ यो जागिर भन्ने चिज छ नि त हामी जसैले पाउने होइन क्या कसले दिन्छ हेर हामीले यहाँ जागिर नयाँ तेरो पाउँछ नि मेरो काका एक दिन त होला गरे पुत्रा भएछ ढिला भइसक्यो उता क्रिकेट छुट्छ छिटो आइज
क्या पुरै धुई पत्ता लगाएर बहुत खोजिरहेको छु बाहिर त यत्रो भनेको बाजालाई सोधेको त्यसलाई पनि थाहा रहन्छ फेरि फोटो देखाउँदा नि अब कति सुरु केटा त दामी बढिरहेछ त कहाँ टिभी यसमा आफूलाई चाहिने एउटा बुक पाइने होइन यहाँ ओरिजिनल अथरको किन्न सकिने होइन उहाँ सरले पढ भनेर तुर्की मुद्दै खेलाएको छ नपढेर भयो पाउने बुक खोज्नु पऱ्यो नि त भाइ हामीले जस्तो असुन त अँ, तँसँग लाइब्रेरी कार्ड छ होइन अँ, अँ। मलाई त्यो है किन चाहियो तँलाई एउटा बुक पढ्नु छ क्या भाइ कस्तो बुक हो लो कस्तो के सिग्मन्ड फ्रायडको सेक्स साइकोलोजी हो क्या भाइ नेपाली बस्दा बस्दा कहाँ गयो मुसा छौरा दरबार अब 10 मार्क्सको लागि त्यो सिङ्गो बुक पढ्छस् के हो त पढेको के जान्छ त पढिरहेको काम लाग्छ होइन ल बुक पनि कस्तो कस्तो के हो यो ठिकै लेखेर रहेछ आउलाई त पढ्न थालेपछि निन्द्राको औषधि खानु पर्दैन लाइब्रेरीमा कसैले सुत्छ छ ल त तेरो काम गर्न सुई पार्दै के हुन्छ यहाँ कोही त छैन पार्छु त यी के भयो बेकारमा चाडिरहेको छ क्या लो माया
यसरी त हुँदैन साथी हो। शिक्षकहरूले गर्न खोजेको के प्रक्रिया पुऱ्याएर या स्वतः थाहा हुने मुद्दा तेर्साएर पार्ट टाइम शिक्षकहरूले हाम्रो पढाइमा बाधा पुर्याइरहेका छन्। यो डिन कार्यालय वा शिक्षा विभाग कसको गैर जिम्मेवारी पर्नु हामी कसैलाई थाहा छैन। सिर्फ हामीले पढ्न पाउनु पर्यो, विद्यार्थीको भविष्यमाथि खेलवाड नगरियोस्। त्यसैले साथीहरू हामी डिन कार्यालय र डिपार्टको ध्यान आकर्षण लागि जाँदैछौँ। जानुपर्छ। सही कुरा भन्नुहुन्छ। अब आन्दोलन जारी छ। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नियमित बजेट सञ्चालन गर, सुचारू गर, सुचारू गर। नियमित बजेट सञ्चालन गर, सुचारू गर, सुचारू गर। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, पाइँदैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। नियमित बजेट सञ्चालन गर, सञ्चालन गर, सञ्चालन गर। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। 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 स्वास्थ्य के लिए हानिकारक है। धन्यवाद भाई। कहीँ जस्तो नि हुन सक्थेन यार। न तलाई दुःखको पीडा, न तलाई सुखको माया। कहिले दिनभरि घामै नभनी बस्छस्, कहिले महिनौ झरी। मलाई चिसो लाग्यो पनि भन्दैन। न तलाई जागिरको चिन्ता, न तलाई पैसाको नै जोड्यो। मान्छे भएको भए थाहा पाउँथिस् कति भत कति पोल्छ भनेर। हत्यारा हुँदो हो त ज्यान मारिदिन्थ्यो, हाइसुक्कै हुन्थ्यो। साला सपना मारे यो काठमाडौँले। सपना मारे यो काठमाडौँ, सपना मारे।
बुवा ढोगरे भाग्यमानी भएछ ठिकै छ बुवा यत्तिकै मनमा कुराहरू खेल्दै त्यही हो। सबै कुरा त ठिक छ नि होइन ठिकै छ बुवा हिजो मात्र तेरो आमाले पनि तेरो बारेमा कुरा गर्दै थियो। खर्च पानी के छ भनेर उता राजन आउँदैछ अरे के चाहिएको छ भने भन् म ल्याइदिउँ। अनि के गर्दैछस् बाबु त आजभोलि यताउति जागिर खोज्दैछु बुवा 1-2 महिनामा जागिर लायो भने त कसो हाम्रो पनि दिन नफेर्ला त बुवा बुवा छ नि यही ठाउँ हो जयराज अवस्थी गोविन्दराज भट्टराई धेरै विधायकहरू जन्माउने मैले पनि त्यो अब जान्ने बुझ्ने पढे लेखेको त छ अब के कसरी हुन्छ राम्रोसँग गर सुन त हजुर तँसँग पैसा छ कि छैन? चलिरहेको छ बुवा। तेरो बहिनीको बिहेमा भनेर राखेको खसी पनि बेचिदियो 5,000 घरमै राख्नुला 5,000 तँलाई पठाइदियो अनि त्यसपछि हेलो हेलो बाबु हेलो बुवा सुनिस् अहिले फोन राख्छु है पछि जागिर लायो भने फोन गर्छु नि बुवा ल छिट्टै शुभको समाचार सुनाएछ है त राखेँ बुवा। मानव तपाईँको एसएलसीमा जम्मा 61% हजुर हो मानवजी अलिकति गाह्रो भयो हामीले राख्न त हुन्थ्यो है ठिक छ मानवजी हामी तपाईँलाई पछि कल गरौँ है हस् धन्यवाद थ्याङ्क यू मानवजी हजुर जब इन्सुरेन्स लेटर रहेको छ म तपाईँलाई जब दिन सक्छु सर तपाईँको सिभी हेरेँ मैले राम्रो लाग्यो अब यस्तो मान्छे यसरी भौतारीको राम्रो लागेन भने इङ्ग्लिसमा मास्टर डिग्री गर्नुभएको रहेछ फेरि के लाग्यो यो सानोतिनो जागिर कुद्दै हुनुहुन्छ मलाई अहिले जागिरको एकदमै आवश्यकता छ सर मेरो आवश्यकता पूर्तिको लागि मैले अप्लाई गरेछु यो देशको विडम्बना तपाईँ यस्तो होनार विद्यार्थीले यसरी भौतारी हेर्नुहोस् न मान्छ हामीलाई फेरि गाह्रो पऱ्यो क्या तपाईँलाई जागिर दिनु त हुन्थ्यो क्या जब पनि छ प्याकेज पनि खाली छ तर गाउँको फुपूको छोरालाई जागिर दिनु पऱ्यो हामी I try not to.
माइक दिनु न माइक दिनु न माइक दिनु न माइक माइक दिनुहोस् है सबैजनाले एकदम शान्त भएर हेर्नु भएको नाटक मान्छे होल्ड गर्नु भने सानो कुरा होइन आइरहेछ सो सबैजनाले हाम्रो नाटक एकदम शान्तपूर्ण हेरिदिनु भयो नाटक गर्ने वातावरण बनाइदिनु भयो त्यसको लागि धन्यवाद कस्तो लाग्यो त नाटक हो थ्याङ्क यू परिचय त गराउनु